रौतहट जिल्लाको प्रशासनिक नेतृत्व अहिले दैलेखका कृष्ण बहादुर साईको काँधमा छ। निजामती सेवामा झन्डै 25 वर्ष बिताएका प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर साई कुशल प्रशासकका रूपमा परिचित छन्। रौतहटका प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर साईसँग कार्य सम्पादन, कार्यक्षेत्र, निजामती सेवाको अनुभव लगायत केही वैयक्तिक र समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। पढेर सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको प्रतिक्रिया नै हाम्रो मार्गदर्शक बन्नेछ। प्रज्ञासँग शम्भुको यो 52 अङ्कमा हामी प्रस्तुत गर्दैछौँ रौतहटका प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर साईसँगको कुराकानी। होइन, अब यो कार्यालय हेरेको नै हुन्छ होइन, जिल्ला प्रशासन कार्यालय भन्ने बित्तिकै यहाँहरू कहाँ, यहाँहरूलाई के जानकारी गराउँ भने हामी कहाँ समस्या भनेको सबै नागरिकता समस्या लिएर आउनुहुन्छ होइन। र नागरिकता समस्यामा पनि कस्तो समस्या हुन्छ भने अब प्रक्रिया नपुगेर अथवा चाहिने नागरिकता पाउने प्रमाण आधार नभएका मान्छेहरूको एउटा समस्या ल्याएर आउँछन् नै। अर्को समस्या के हुन्छ भने विभिन्न हाम्रो जिल्ला प्रशासन कार्यालयबाट टोलीहरू हिँडेर त्यहाँबाट पनि नागरिकता वितरण भएको हुन्छ। त्यस्तो टोलीमा भिडभाडको कारणले धेरै नायता बिग्रिएका पनि हुन्छन् त। त्यो सच्याउनेहरू पनि अहिले जिल्ला प्रशासन कार्यालयमा आफ्ना प्रमाणहरू राखेर अब धेरै तत्त्व फरक नपरेका सामान्य विवरणहरू सच्याउन आउनुहुन्छ। र अर्को फेरि समस्या के छ भने जनशक्ति हाम्रो जिल्ला प्रशासन कार्यालयमा जतिसुकै हुँदाखेरि पनि यो परिस्थिति अनुसार जनसङ्ख्या बढ्दो क्रममा छ, जनशक्ति पुरानै भएको कारणले अहिले पनि नायता लिने मान्छेहरूको अत्यधिक चाप छ। समयमा हामीले अहिले पनि यहाँले 6 बजिसक्यो यति बेला पनि हामीले नायता दिइरहेछौँ। समस्या भने यही नै हुन् र अरू शान्ति सुरक्षा लगायतका पासपोर्ट लगायतका राष्ट्रिय परिचय पत्र लगायतका अन्य शान्ति सुरक्षाका विषयहरू लिएर आउने त सामान्यत आइराख्नुहुन्छ। समस्या यही नै हुन् होइन। अब यो विभिन्न कार्यालयमा म स्थानीय विकास अधिकारी पनि भइसकेको छु होइन, हामीले विगत अनुभव त्यो पनि छ। अन्य कार्यालयमा बस्दाखेरि लामो समयमा गृह प्रशासनमै प्रशासकीय अधिकृत सहायक सचिव भइसकेको बसेँ। र हाम्रो पहल जहिले पनि के रहन्छ भने अब कुनै व्यक्तिले समस्या ल्याएर आउँछ, समस्या ल्याउने बित्तिकै आफ्नो कार्यालयभित्रकै कार्यक्षेत्रभित्र पऱ्यो भने हामी त्यसलाई सिरियस तरिकाले लिने मेरो एउटा ह्याबिट छ। अब नागरिकता सम्बन्धी समस्या ल्यायो, अन्य समस्या ल्याएर त्यही कार्यालयसँग सम्बन्धित छ भने त्यसलाई चाहिँ एकदम निहालेर अथवा भित्री गहिराईमा पुगेर समाधान कसरी गर्न सकिन्छ भनेर हामी समस्यासँग एकदम नजिक भएर चाहिने हामी समाधानतिर लाग्छौँ। अन्य कार्यालयमा हुँदा पनि वास्तवमा यो अब तपाईँ अहिले मलाई प्रश्न सोधिरहनु भएको छ, यो त म कुन जिल्लामा हुँदा त्यहाँका पत्रकार साथीहरू पब्लिकलाई पनि सोधेर थाहा पाउने विषय हो। अब मलाई के चाहिँ नै आत्मसन्तुष्टि लाग्छ भने जुनसुकै अफिसमा अथवा जुनसुकै जिल्लामा जाँदा पनि स्थानीय समस्या, सेवाग्राहीका समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने खालको चाहिँ नै अब नेपाल सरकारका प्रचलित ऐन नियम विधि पद्धतिमा बसेर सकेसम्म बढी समय दिएर हुन्छ कि अथवा चाहिने छलफल गरिदिएर हुन्छ कि मान्छेहरूको समस्याहरूलाई नजिकबाट हेरेर समाधान गर्नेतिर म लाग्छु। त्यसैले मलाई यो आत्मसन्तुष्टि चाहिँ त्यो मानेमा छ कि केही जिल्ला मात्रै होइन जुनसुकै जिल्लामा गए पनि सेवाग्राहीलाई सन्तुष्ट हुने गरी सेवा दिन सकेका छु भन्ने मलाई लाग्छ। अहिले अब निजामती सेवामा काम गर्दाखेरि अब सामान्यतया दबाब भन्ने कुराहरू त हेर्नुहोस् त, तपाईँ हामीलाई एउटा के हुन्छ भने अब राजनीतिक हिसाबले आउने दबाब त रहन्छन् नै होइन। तर कहिलेकाहीँ के हुन्छ भने तपाईँको अब विधि प्रक्रियाभन्दा बाहिरबाट पनि दबाब आउने हुन्छ। अब यो हामी त कार्यालय प्रमुख भएर बस्दा वा जिल्ला प्रशासन कार्यालयमा बस्दा विभिन्न खालका तत्त्वहरू हुन्छन् तपाईँको, अब कुनै गुन्डागर्दीको शैलीमा बोल्ने मान्छे पनि हुन्छ, कुनै केही हुन्छन्, त्यही भएर यस्ता दबाबहरू त आउँछन्। तर दबाब आयो भन्दैमा अब विधि पद्धति कानुनभन्दा बाहिर गएर कसैलाई सेवा दिन दिनुपर्ने दिनै पर्ने बाध्यता त्यस्तो खालको मलाई चाहिँ अहिलेसम्म छैन र म त्यो दबाब झेल्न सक्ने मसँग क्षमता छ भन्ने मलाई लाग्छ। होइन, कार्यालयमा के छ भने पहिलो कुरा त कार्यालयमा अब हाम्रो त विभिन्न म्यानेजमेन्टका कुराहरू हुन्छन् होइन, व्यवस्थित लाइन लाग्ने अथवा चाहिने अगाडि आउने मान्छेले अगाडि सेवा पाउने, पछाडि फर्स्ट कम फर्स्ट सर्भिस हुन्छ नि हामी, त्यसपछि गएर विद्युतीय साधनका कुरा हुन्छन्, रेकर्ड मेन्टेनका कुरा हुन्छन्। रेकर्ड पनि हामीले व्यवस्थित नराखिदिएको कारणले कुनै मान्छेले प्रतिलिपि लिन आयो भने राम्रोसँग सेवा नपाउने पनि हुन्छ। अब हामीले चाहिने त्यो अफिसियल व्यवस्थापन पनि गरेका छौँ र अर्को कुरो हामीले बिहान ठिक समयमै अब 10 नम्बरदै पनि सेवा सुरु गर्ने र साँझ पनि आएको सेवाग्राहीलाई एकदम सन्तुष्ट हुने गरेर 5:30 साढे 5 बजेदेखि 6 बजीसम्म पनि सेवा दिने हामी गर्छौँ।
त्यसैले अन्यलाई पनि मैले के गरिरहेको छु भने हामी कहाँ त्यहाँ करिब करिब तिन तहको सेवा दिनुपर्ने हुन्छ. हामीले तिन तहको हाम्रो त्यहाँ लेयर छ भनौँ न. सुरुमा ठोकिने भनेको हाम्रो खरदार सुब्बा साहबहरू जहाँ ठोकिनुहुन्छ सेवाग्राहीहरू, उहाँले त्यहाँ प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँ ठोकिनुहुन्छ. त्यो हुँदै जाने त्यस्ता पीडित मान्छे अथवा कसैलाई चित्त बुझेन, सेवाग्राहीलाई जवाब दिन सकेनन् कल्तिरको स्टाफले भने, जुनसुकै सेवाग्राहीलाई पनि सहज किसिमको पहुँच पर्जियालाई भेट्न सक्ने, आफ्नो गुनासो राख्न सक्ने. र पर्जियालाई भेटेपछि पर्जियालाई कति निर्णय कस्तो हुन्छ भने पर्जियाले नै निर्णय गरिदिनुपर्ने हुन्छ. तलको स्टाफले यो हुन्छ हुन्न भनेर डिसिजन दिन नसक्ने अवस्थाका पनि हुन्छन्. तर त्यस्ता खालका छन् भने स्वयं पर्जियाले म स्वयंले चाहिँ यो गर्नुहोस् यसरी गर्नुहोस् भनेर सिधै चाहिँ टोक लगाउने अथवा विधि पद्धति के छ यो डकुमेन्ट माग्नुहोस् भनेर समाधानतिर केन्द्रित गराउने अथवा समाधान उन्मुख डकुमेन्ट बनाइदिने काम चाहिँ मैले गर्ने गरेको छु. त्यसैले जिल्ला प्रशासन कार्यालयमा पर्जिया भेटै नहुने, जति बेला पनि विभिन्न सभा सम्मेलन गोष्ठी भनेर बाहिर निक्लिएको निक्लिएको हुने, सेवाग्राहीलाई भेट गर्न नहुने अथवा तल्लो लेयरले जे भने त्यही चाहिने अन्तिम हुने, सिडिओलाई भेट्न चाहने मान्छेले भेटै गर्न नपाउने, त्यस्तो खालको वातावरण चाहिँ नै हामी कहाँ छैन. कुनै गुनासो छ भने सिधै सिडिओलाई भेट्न सक्ने अवस्था छ. अहिले यो निजामती सेवातिर किन लाग्यो भन्नुपर्दाखेरि पनि अब हामी नेपालको परिस्थिति पनि यहाँहरूले बुझ्नुपर्ने हुन्छ होइन. अब यो मैले तपाईँलाई मलाई समाज सेवा गर्ने मन थियो भनेर गर्दै राजनीति गरेका छु भन्यो भने तपाईँले कति पत्याउनुहुन्छ अथवा कति चाहिने सत्य मान्नुहुन्छ. यथार्थ कुरो के हो भने म कलेज पढिसकेपछि मान्छेले अब हामी सामान्य ग्रामीण परिवेशबाट आएका केटाहरू, मेरो घर त तपाईँलाई भनिदिन्छु म दैलेख पर्छ मेरो घर होइन, पहाडी भूभाग भए हुनाले त्यहाँको जाने परिस्थिति के त भनेपछि पढेपछि के गर्ने भन्यो भने हाम्रो दिमागमा एउटा आउँछ सिधै हामी कुनै नेपाल सरकारको जागिर खाने भन्नेतिर जान्छौँ. अनि कलेज लेभलदेखि नै मेरो मनमा चाहिँ जागिरी कुनै न कुनै रूपमा निजामती सेवा मात्रै भन्ने थिएन. म नेपाल परिवारतिर पनि जान सक्थेँ, नेपाली सेनातिर पनि जान सक्थेँ, तर परिस्थिति यस्तो भयो दुई चारजना साथीहरूको सङ्गतमा म निजामतीतर्फ छिरेँ. निजामतीतिर आउँदाखेरि तर मेरो मनमा एउटा के थियो भने मलाई गरिब पिछडिएका ग्रामीण परिवेशबाट आएका अथवा चाहिने बोल्न नसक्ने पहुँच नभएका मान्छेहरूप्रति विशेष म चाहिँ ध्यान दिन्छु, किनभने म आफू के अरे दुर्गम अथवा चाहिने पहाडी भेगबाट आएको हुनाले सहर बजार भन्ने बित्तिकै, सरकारी कार्यालय भन्ने बित्तिकै, सरकारी हाकिम भन्ने बित्तिकै, प्रहरी प्रशासन भन्ने बित्तिकै गाउँघरका मान्छेहरू के हो कसो हो र हामीसँग नबोल्ने नबुझ्ने खालको भा हुनाले त्यस्ता खालका आवाजहरूलाई झन् छिटो समाधान गर्नुपर्छ, आफैले डिलिङ गरिदिनुपर्छ भन्ने भावना थियो मेरो. त्यो कारणले निजामती सेवामा मलाई भने म आत्मसन्तुष्टि त्यो मानेमा छु कि अन्य कार्यालयलाई पनि म बेला बेलामा जक्याउँछु. जस्तै मालपुर कार्यालयतिरबाट नाति कार्यालयबाट केही गुनासो आयो भने तपाईँ सामान्य सेवाग्राही भएर जानुहोस् न बाहिर कसरी कस्तो छ भन्छु, म त्यहाँ कर्मचारीलाई पनि भन्छु. तपाईँ यहाँ कर्मचारी हुनुहुन्छ भने अन्य जिल्लामा सेवाग्राही भएर जानुहोस्, मालपुरपट्टिको धारणा के छ, नारीपट्टिको धारणा के छ, अन्य कार्यालयपट्टिको धारणा के छ. त्यही भएर सेवा गराई मैत्री बनाऊ, सेवा गराईले ल्याएका समस्यालाई आफ्नो साथ गरेर समाधानतिर लागौँ भन्ने खालको मेरो जहिले पनि त्यो पहल रहन्छ, त्यो खालको अनुभव छ मसँग. होइन अहिलेको पुस्ता चाहिँ तपाईँको अब यो निजामती सेवामा आकर्षण घट्दो क्रममा छैन, निजामती सेवामा आकर्षण बढ्दो क्रममै छ. यहाँहरूलाई बुझ्नु भएको छ लोकसेवा आयोगका प्रत्येक वर्ष अथवा छ छ महिनामा निकाल्छौँ एक्जामहरू छन्, प्रत्येक वर्ष लिने परीक्षाहरू छन्, ती परीक्षामा चाहिँ एकदमै बढ्दो क्रममा छ. दर्गा दिने मान्छे अथवा प्रतिस्पर्धा गर्ने मान्छेहरू विद्यार्थीहरू बढ्दो क्रममा छन्. हामीले यहाँ जिल्लामा जुन सामान्य एउटा अस्थायी दुई महिना चार महिना खुल्यो भने पनि तपाईँको चाहिने एकदम मान्छेको चाप हुन्छ. त्यसैले निजामती सेवाप्रतिको आकर्षण त छ नै. अब यो आकर्षण किन भयो भन्ने खालको कुरा गर्दाखेरि अब यो आकर्षण अब निजामती सेवामा प्रवेश गर्यो भने आफ्नो लायक अलिक सुरक्षित महसुस गर्छन् मान्छेले. अब कम्तीको जीवनयापनमा एउटा सेक्टर हुन्छ, निर्धक्क यता लाग्यो भने यतै मेरो करियर यतै हुन्छ, यतैतिर मेरो लाइफ सेटल हुन्छ भन्ने कारणले पनि सायद अब सुरक्षित महसुस गरेको पनि होला. त्यही भएर नयाँ जेनेरेसन चाहिँ लोकसेवालाई कति पछ्याउन सकेका छ त्यो आफ्नो खालको कुरो छ. सहर बजारका मान्छेहरू चाहिँ लोकसेवालाई पछ्याउने कम भएको छ. तपाईँले देख्नु भएको छ सहर बजारबाट जति पनि शिक्षित युवाहरू छन् उनीहरू चाहिने बेलायत अमेरिका वा क्यानाडा पढ्ने हिसाबले कुनै न कुनै माध्यमले विदेशतिर पलायन हुने चाहिने पनि सोच छ. तर गाउँबाट आउने व्यक्तिहरू जो हुनुहुन्छ, गाउँबाट आउने जुन शिक्षित वर्ग छ, अहिले उहाँहरूको पहिलो रोजाइ भनेकै निजामती सेवा नै छ. त्यसैले निजामती सेवामा विकर्षण छैन, आकर्षण नै छ भन्दा हुन्छ अहिलेसम्म. त्यसमा फरक छ, फरक छ. पहिला हुँदाखेरि जाने सबै कुरो काठमाडौँ थाल्नुपर्ने वा सिंहदरबारबाटै सबै आउनुपर्ने खालको थियो. अहिले हामी
स्थानीय सरकार बनाएका छन्, स्थानीय सरकारमा नीति निर्माण भएको छ, कार्यान्वयन भएको छ, बजेट दिनका कुराहरू, घर दैलोमा भएका समस्याहरू तत्काल एक घन्टा अगाडि समस्या देखियो भने एक घन्टा पछाडि आर्थिक हिसाबले समाधान गर्ने अवस्था छ। प्रदेश अब नजिक छ, अब त्यो हिसाबले चाहिँ सेवा प्रवाहको हिसाबले पक्कै पनि हिजोको भन्दा चाहिँ छिटो छरिटो छ, अधिकार पनि धेरै तल आइसकेको अवस्था छ। तर चाहिँ अब यहाँहरूले भने जस्तो मान्छेको महत्त्वाकाङ्क्षा धेरै हुन्छ, आशा धेरै हुन्छन्, अब मान्छेको चाहना धेरै हुन्छन्, कतिसम्म गर्न सकेका छन् स्थानीय तहहरूले भन्ने विषयवस्तु फरक हुनसक्छ। तर अधिकारको कुरा गर्दा, सेवा प्रवाहका कुरा गर्दा त घर दैलोमा सेवा प्रवाह आछ, अधिकार घर दैलोमा आछ भन्ने महसुस चाहिँ गर्नैपर्ने हुन्छ। अहिले म चाहिँ मेरो अब एकाडेमिक ब्याकग्राउन्ड भन्नुहुन्छ भने म अहिले कमर्सियल मान्छे पनि हो र मेरो ल पनि ब्याकग्राउन्ड हो, मलाई कानुनसँग रिलेटेड कुराहरू अलिअलि र विशेष त म चाहिँ कमर्सियल कुराहरूलाई बढी फोकस गर्छु, इकोनोमिक जस्तै आर्थिक गतिविधिका कुराहरू हुन्छन् नि त्यो हेर्छु र अलिकति अब म आम नागरिक पनि भए हुनाले म राजनीतिप्रति मलाई त्यस्तो साह्रै राजनीति गरौँ भन्ने चाहना नभए पनि नेपालको वर्तमान अवस्थाको बारेमा विभिन्न दलका गतिविधि, राष्ट्रिय गतिविधि, अब सरकारका गतिविधि अथवा दलीय गतिविधिहरू निकै निहालेर हेर्छु म समाचारदेखि लिएर पत्र पत्रिकादेखि लिएर विभिन्न सोसियल मिडियामा म चाहिँ सक्रिय भएर हेरिरहेको हुन्छु। त्यसैले मेरो यो सेक्टर भन्ने छैन, मेरो सबै सेक्टरमा चाहिँ म हेर्दै जान्छु। मेरो अब म जियोग्राफीमा अत्यन्त रुचि राख्ने भावनाले जियोग्राफी पनि हेर्छु, म जुनसुकै जिल्ला गएँ भने पनि मेरो पहिलो प्रायोरिटी भनेको हप्ता दिन दुई हप्तासम्म एकदमै जाने घुम्ने हो, त्यो जिल्लाको कुना कन्द्रा कहाँसम्म यसको सिमाना छ, के छ, कस्तो छ। यही रौतहट जिल्लामा आइसकेपछि पनि मैले अन्तर्राष्ट्रिय सिमाना कहाँ छन्, के अवस्थामा छन्, कता छन्, कुन कुनाले भारतलाई छुन्छ, कतातिर चुरे छ, कतातिर पहाड छ, नदी कता छन् भन्ने खालको मलाई त्यो रुचि भए हुनाले त्यो भूगोल तुरुन्तै मैले नाप्ने गरेको छु। त्यही भएर रुचिको यही फिल्ड भन्ने मेरो साह्रै छैन, तर म सबै विषयमा अलिअलि अलिअलि जानकारी राख्न खोज्छु। तर अब पर्फेक्टली हुन्छ नि यही विषयको विज्ञ भन्ने भनेर खोजियो भने सायद ममा भेटिन्न त्यो। एकदमै एकदमै सबभन्दा निजामती सेवाको डर लाग्दो कुरा भनेकै छिटो छिटो सरुवा हुन्छ नि, यसले न त गभर्मेन्टलाई सजिलो बनाउँछ, न यसले कार्यक्षमतालाई असर गर्छ, न त्यसले कार्यालयलाई असर गर्छ, के अरे कुनै चाहिँ उ गर्छ। यो के छ भने छिटो छिटो सरुवा भनेको सबैलाई घाटा लाग्छ जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने एउटा कर्मचारी निर्धक्क तरिकाले काम गर्ने वातावरण बनेर आयो भने उसले क्षमता देखाउने मौका पनि पाउँछ। जस्तै अब एक वर्ष बस्ने, दुई वर्ष बस्ने भनिदियो भने दुई वर्षभित्र म यो प्लान गरेर यो कार्यालयबाट दिने सेवा, यो कार्यालयप्रतिको आम धारणा म सुधार्छु भन्ला। अब आएको मान्छे दुई महिना छैन, तिन महिना भएको छैन, राम्रोसँग देला छन् भन्छौँ नि हामी, यसो नजाने व्यवस्थित भइसकेको छैन, स्टाफ चिनेको छैन, वरिपरि पब्लिकलाई राम्रोसँग चिनेको छैन, भूगोल चिनेको छैन, दुई चार महिना छ महिनामा यसो न सरकार परिवर्तनसँगै अथवा चाहिने तपाईँको चाहिने कुनै कारण इस्युजमा कर्मचारीलाई स्वाट तान्ने भयो भने मान्छे कहीँ पनि कहीँको विज्ञ नहुने भयो कि सार्या छ सार्या छ, यताबाट उता सार्या छ, उताबाट उता सार्या छ। यो खालको छिटो छिटो सरुवा गर्ने कुरा चाहिँ म चाहिँ यसको सख्त विरोधी मान्छे। कुनै पनि कर्मचारीलाई निश्चित समयसम्म हो कसैले गलत गर्यो त्यो कार्यालयमा राख्नै मिल्दैन, त्यो कार्यालयमा सार्नै पर्यो, त्यो कार्यालयमा राख्दा अब सरकारी क्षति हुन्छ, सरकारको चाहिने कुनै खालको चाहिने हुन्छ नि, तपाईँको कार्यालयमा राखिराख्दाखेरि हरेक कुराको प्रभाव पर्छ भन्ने लाग्यो भने त्यसलाई अब केस हेरिकन त्यही अनुसार ल्याउनु पर्यो। अन्यथा सामान्य कुराले चाहिँ कर्मचारीलाई छिटो छिटो सरुवा गर्ने भन्ने कुरो निजामती प्रशासनको यो चाहिने दुर्बल पक्ष मान्छु म, निजामती प्रशासनको कमजोर पक्ष हो। यो रौतहट जिल्ला यहाँलाई मैले भने यो चाहिने अन्तर्राष्ट्रिय सीमा हाम्रो झन्डै 32 किलोमिटर छ यहाँ, अब तपाईँ खुला सीमा छ, तपाईँहरू जस्तो काँडे तार लगाए जस्तो अन्य अन्य देशहरूको जस्तो यहाँ चाहिँ सीमा छैन, एकदम खुला सीमा नै छ। अब तपाईँले भने जस्तो चाहिँ अलिकति चाहिँ अब चोरी निकासी पैसारीका समस्याहरू हुनसक्ने सम्भावना भए हुनाले सशस्त्र प्रहरी, नेपाल प्रहरी 24 घन्टा विभिन्न बिओपी लगायतका साना चाहिने सीमा प्रहरी चौकीबाट एकदमै निगरानी बढाएका हुन्छन् र हामी पनि पटक पटक सिमानामा भएका विभिन्न गुनासाहरू कहाँबाट के छ, चोरी पछाडि निकासी भएको छ, त्योहरूका कुराहरू भएको छन् भनेर हामी चाहिँ हेरिराख्छौँ। त्यसैले यो चाहिँ सकेसम्म हामी चाहिँ कन्ट्रोलमै हुन्छौँ। तर कस्तो समस्या छ भने यो जिल्लाको सिमाना छ, सिमानासम्म नेपालको घरहरू छन्, उतातिर सिमानासम्म भारतीय घरहरू छन्। तपाईँको 10 मिटर 5 मिटरको दुरीमा 10 गजा पर्छ, त्यो 10 गजामा कति ठाउँमा नेपाल पक्षले पनि प्रयोग गरेका छ, इन्डियन पक्षले पनि प्रयोग गरेका छ।
त्यसैले घर टु घर वान हाउस टु एनदर हाउस भन्छौँ नि हामी, त्यो त्यस्तो खालको पनि यहाँ चोरी निकासी हुने सम्भावना छ। प्रत्येक घरको अगाडि प्रहरी बस्नु नसक्ने भए हुनाले सकेसम्म त्यस्ता खालका चाहिने संस्थागत हिसाबले अथवा चाहिने कुनै चोरी निकासी पैसारीका घटनाहरू घट्छन् कि भनेर चाहिने एकदमै टोल टोलमा पनि सिभिल ड्रेसमा प्रहरीहरू लगायत सुरक्षाकर्मीहरू खटिएका हुन्छन्। त्यही भएर अब रासो चुहारमा विभिन्न ठाउँबाट त्यस्तो चाहिने अवैध सामानहरू बरामद भएको हुन्छ, भन्सारमा पुर्याइएको हुन्छ। प्रत्येक महिना प्रत्येक दिनमा समातिएको दिन हुँदैन, तर प्रयास चाहिँ गर्छन्, समातिरहेको हुन्छ, कारवाही भइरहेको हुन्छ। यो अन्तर्राष्ट्रिय सिमानाको यही हो अब अलिकति चुनौती भने। अब यहाँलाई धन्यवाद, अब मेरो भनाइ राख्नुभयो, तर चाहिँ अब मैले देशको समसामयिक विषयमा भन्दा पनि मेरो आफ्नो प्रशासनिक क्षेत्रमा नै बोल्ने हो। अब प्रशासनिक क्षेत्रमा बोल्नु पर्दाखेरि रौतहट जिल्लाको प्रमुख जिल्ला अधिकारी भाइहरूले यो जिल्लाको शान्ति सुरक्षा, यो जिल्लाको चाहिँ रासो सम्बन्धीका गतिविधिहरू, यो जिल्लाको चाहिने अन्य घटनासँग मैले सम्बन्धित हुनुपर्ने हुन्छ। त्यसैले यहाँले पनि समय दिनुभयो, मेरो आफ्नो भनाइ राखिदिनुभयो, र यसलाई मैले जसरी बोलाएको छु, जुन असल मेयरले असल मनसायले बोलाएको छु, त्यही किसिमको प्रस्तुति होस् भन्ने चाहनासहित यहाँलाई धेरै धेरै धन्यवाद।